नेपालमा हालसम्म इजाजत पाएका पाइलटको संख्या 1092 रहेको छ, जसमध्ये एयर ट्रान्सपोर्ट पाइलट लाइसेन्स एटीपीएल प्राप्त पाइलटको संख्या 402 रहेको छ। त्यसमा पुरुष पाइलटको संख्या 375 रहेको छ भने 27 जना मात्रै महिला पाइलट रहेका छन्। उनीहरू मध्ये 184 जनाको लाइसेन्स मान्य छ भने 218 जनाको लाइसेन्स अहिले मान्य छैन। त्यस्तै कमर्सियल पाइलट लाइसेन्स सीपीएल प्राप्त गर्ने पाइलटको संख्या 582 रहेको सरकारी तथ्याङ्क छ, जसमध्ये 528 जना पुरुष पाइलट छन् भने 54 जना महिला पाइलट छन्। कमर्सियल पाइलट लाइसेन्स प्राप्त गर्ने पाइलटहरू मध्ये 156 जनाको मात्रै लाइसेन्स अहिले मान्य रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। पाइलटको तालिम लिन हरेक देशका आफ्नै मापदण्ड हुन्छन्। त्यसमध्ये पहिला विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाले पनि आधारभूत मापदण्ड निर्धारण गरेको छ। नेपालबाट पाइलटको अध्ययन गर्न जाने व्यक्तिले नेपालको उड्डयन क्षेत्रको निगरानी गर्ने संस्था नेपाल नागरिक उड्डयन प्राधिकरणबाट इजाजत लिनुपर्ने हुन्छ। प्राधिकरणले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाको मापदण्ड पूरा गरेका र सदस्य समेत रहेका 13 राष्ट्रका 38 अध्ययन संस्थामा अध्ययन गर्ने इजाजत दिने गरेको छ, जसमा अमेरिका, क्यानाडा, फिलिपिन्स, साउथ अफ्रिका लगायतका देश छन्। नेपालमा विमानको संख्या भन्दा विमानस्थलको संख्या धेरै छ भन्दै बेला बेलामा आलोचनात्मक बहस समेत हुने गरेका छन्। यसले पनि नेपालका पाइलटहरूलाई बेरोजगार बनाउँछ कि भन्ने चिन्ता व्यक्त हुने गरेका छन्। नेपालबाट अनुमति लिएर अध्ययन गरेका पाइलटहरू सबैले रोजगारी पाएका छैनन्। दुर्घटना र विमानको बिक्री लगायत कारणले विमानको संख्या घट्नुले पाइलटको रोजगारीको अवसर घटेको हो भन्छन् नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुल। वायुसेवा कम्पनीहरूले पनि अब उनीहरूको फ्लिट पनि एक्सपान्सन हुने क्रम भएकोले गर्दाखेरि चाहिँ अलिक तत्कालको हिसाबले चाहिँ जति रेसियोमा हामीबाट चाहिँ नो अब्जेक्सन लिएर पढ्न गएका छन् त्यो रेसियोमा त अझै भएको छैन। किन अब दुर्घटना भएर जहाजहरू घटिरहेछन् र हाम्रो चाहिँ 9 एयरलाइन्सको हाम्रो 52 एयरक्राफ्ट मध्ये बुद्धले 2 विस्कार्ट बेचिसक्यो। यति वर्ष एउटा एटीआर एक्सिडेन्ट परेपछि अहिले हामी चाहिँ लगभग 49 एयरक्राफ्टहरू छ, तिनीहरू मध्ये पनि सर्भिसमा कमी छ। त्यसैले इन कम्पेरिजन चाहिँ तपाईँको चाहिँ जुन रेसियोमा चाहिँ नेपालबाट पाइलट पढ्न गइरहेछन् त्यो रेसियोमा चाहिँ अब अहिले अलिकति तपाईँको कम्पेरिजनमा चाहिँ तपाईँको चाहिँ अवसर चाहिँ होइन नभएको चाहिँ होइन, किनकि यो ग्लोबल बिजनेस ग्लोबल प्रोफेसन भएकोले गर्दाखेरि चाहिँ त्यो निराश भइहाल्नु पनि अवस्था छैन। तर अलिकति पाइलट पल्ट आइसकेपछि अब इनिसियल बन्ड गरेर गएकोहरूलाई त समस्या हुँदैन एयरलाइन्ससँग, फ्रिली गएकोहरूलाई चाहिँ अलिकति तपाईँको चाहिँ सुरुमा चाहिँ एयरलाइन्समा चाहिँ अलिकति तपाईँको चाहिँ अप्ठ्यारो चाहिँ अवस्था छ। आइकाओले पाइलटका लागि उमेर र स्वास्थ्य सम्बन्धी पूर्व योग्यता तोकेको छ। त्यही अनुसार प्राधिकरणले 40 वर्ष उमेर समूह भन्दा तलका पाइलटहरूलाई प्रत्येक 3 एकपटक अनिवार्य स्वास्थ्य गर्ने गर्छ। त्यसपछि 50 वर्ष उमेरका पाइलटलाई र त्यसभन्दा माथि उमेर समूह भएका पाइलटलाई क्रमशः 1 र 6 स्वास्थ्य परीक्षण हुने गर्छ। थोरै पाइलट रोजगारीमा भएकाले अहिले भएका पाइलटले बढी समय उडान गर्नुपर्ने बाध्यता छ। त्यसबारे क्याप्टन कुमार पाण्डे भन्छन्, स्ट्रेस चाहिँ छ जस्तो लाग्छ मलाई, किनभने मैले सुनेको छु साथीको कुरा नेपाल एयरलाइन्समा अलिकति क्रु सर्टेज भएर उनीहरूलाई वर्किङ आवरहरू चाहिँ नमिलेर स्ट्रेस लेभल बढी छ, फ्लाइङ धेरै गर्नुपर्छ भनेर सुनेको छु। प्राइभेट एयरलाइन्सहरूमा पनि त्यस्तै छैन चाहिँ, किनभने सेक्टर बढी छ, राति रातिसम्म फ्लाइट हुन्छ, त्यसले गर्दाखेरि मेन्टल स्ट्रेस अलिकति त्यो लेभल पनि होला अहिलेसम्मको हिसाबले नेपालमा त्यो छ जस्तो लाग्छ मलाई। फाइनेन्सियल कुराहरू हेर्दाखेरि मेरो विचार फाइनेन्सियल स्ट्याटसहरू त मेरो विचारले कम्पनीहरूले राम्रै पे गरे होला, एडजस्टमेन्ट राम्रै छ जस्तो लाग्छ मलाई अहिले। नेपालमा पाइलटको सेवा सुविधा आकर्षक हुने गरेको स्वयं पाइलटहरूको भनाइ छ। करोड भन्दा माथि खर्च गरेर अध्ययन गरेका पाइलटले यदि विमान उडाउन पाए भने राम्रो कमाई गर्छन्। जानकारहरूका अनुसार पाइलटले कम्तीमा 4 लाख रुपियाँ मासिक तलब पाउने गरेका छन्। त्यसैले पाइलट प्रतिको आकर्षक बढ्दै गएको हो। यसैबीच नेपाल एयरलाइन्सले पाइलटको संख्या कमी नभएको र अहिले उडान गरिरहेका पाइलटलाई कामको बोझ समेत नभएको बताएको छ। नेपाल एयरलाइन्सका सूचना अधिकारी गणेश कुमार घिमिरे भन्छन्, तपाईँको चाहिँ यो हाम्रो म्यानुअल हुन्छ के, कति घन्टा उड्न पाउने, हप्तामा दिनमा कति घन्टा उड्ने होइन, अनि महिनामा कति घन्टा उड्ने, वर्षमा कति घन्टा उड्ने भन्ने हुन्छ, अनि त्यो भित्र रहेर मात्रै उड्ने हो के, तर अब चाहिँ फुर्सद फर्स्ट ठाउँ उड्ने भनेर उडाउनु मिल्दैन के, त्यो भएकाले उनीहरूको जबलाई त्यो उड्ने प्रेसर भन्ने हुँदैन। कतिपय जानकारहरूले भने नेपालमा अहिले कार्यरत पाइलटको क्षमता र उनीहरूले लिएका तालिमहरूको मूल्याङ्कन प्रभावकारी हुन नसकेको बताउने गरेका छन्। अझ कतिपय अवस्थामा नेपालमा भएका हवाई दुर्घटनामा चालक दलका सदस्यको कमजोरी औलाउने गरिएकाले उनीहरूको क्षमता र दक्षतालाई नियमित रूपमा जाँच्नु पर्ने धारणा व्यक्त भएका छन्। त्यही कारण नेपालमा पाइलटको क्षमतालाई लिएर टिप्पणी हुने वातावरण बनेको क्याप्टन पाण्डेको भनाइ छ। पाण्डे भन्छन्, अब यसमा पनि तपाईँको क्वेशन मार्क चाहिँ छ हेर्नुहोस्, किन भन्नु होला भने ट्रेनिङलाई हेर्ने हाम्रो संस्थै छैन राम्रोसँग हेरिदिने, अब कुनै पनि एयरलाइन्सले चाहिँ नि ट्रेनिङ गराउन पठाउँछ, ट्रेनिङ प्रोपरली भएको छ कि भएको छैन हेर्ने संस्था कोही पनि छैन, अनि त्यसले गर्दाखेरि सबैको त म भन्दिनँ तर धेरैको चाहिँ नि क्वेसन मार्क छ, किनभने हामी बारम्बार इन्सिडेन्टहरू देखिरहेको छौँ, जुन इन्सिडेन्ट तपाईँले देखिरहनु भएको छ, यो इन्सिडेन्टको कारणले गर्दाखेरि चाहिँ त क्वेसन मार्क त यसै अभियसली भइ नै हाल्यो, क्यापेबिलिटी के छ भन्ने कुरा देखि नै हाल्यो होइन, त्यसलाई चाहिँ नि उनीहरूको क्यापेबिलिटी छ तर नेग्लिजेन्स आउँछ क्या अगाडि, किनभने त्यो
कुनै निकाय छैन त्यसलाई चाहिँ नि अनुगमन गर्ने, अनुगमन गर्ने निकाय भयो भने पो उनीहरू 24 घण्टा सतर्क भएर बस्छ। महँगो रकम खर्चेर पढ्नुपर्ने बाध्यता रहेको पाइलट पेसालाई थप क्षमता युक्त र मर्यादित बनाउन सकिएमा रोजगारीका अवसरहरू अझै वृद्धि हुने अपेक्षा गरिएको छ। त्यसका लागि अन्तर्राष्ट्रिय नागरिक उड्डयन संस्थाले निर्धारण गरेको मापदण्ड पूरा गरेर पाइलटलाई सेवा सुविधा दिनु पहिलो शर्त हो। रेडियो कान्तिपुरका लागि मनिष अधिकारी।